स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा फेरि पनि। आजको यस भिडियोमा हामीहरू बनाउने छौँ रेसिङ कार, जो चाहिँ हामी रेडियोबाट चलाउने छौँ, आरसी रेडियो कन्ट्रोल ट्रान्समिटरबाट। सो यसका लागि चाहिँ हामीले ESCहरू मगाएको छौँ, ब्रस DSC, त्यो चाहिँ हामी अनबक्स गरिरहेका छौँ। र त्यससँग मैले एउटा सोल्डरिङ आइरन पनि मगाएको थिएँ। र आजको यो भिडियो चाहिँ एकदम नयाँ ट्राई गरेको छु, मैले बनाउन खोजेको एकदम नयाँ शैलीमा। र हेर्दै गर्नुहोस् हाम्रो यो भिडियो। र त्यसभन्दा पहिले तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानल। थ्याङ्क यू। र यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ ESCहरू चाहिँ अनबक्स गरिसकेका छौँ। यहाँ दुईवटा ESC हेर्न सक्नुहुन्छ र एउटा सोल्डरिङ आइरन पनि मैले मगाएको थिएँ। सो यो ब्रस DSCले चाहिँ हाम्रो मोटरलाई पावर दिने काम गर्छ। हामी चाहिँ डाइरेक्टली यसलाई ट्रान्समिटरको रिसिभरबाट डाइरेक्टली चाहिँ यसलाई सिग्नल दिएर चाहिँ मोटर रन गराउन सक्छौँ, फरवार्ड र ब्याकवार्ड। र त्यस साथै यसमा चाहिँ हामीले लिपो र लिथियम आयन ब्याट्री र निकल मेटल हाइड्राइड ब्याट्रीदेखि पनि युज गर्न सक्छौँ। र यहाँ सिमिलरली सबै लास्ट भिडियोहरू जस्तै मैले यो मोटरहरूलाई चाहिँ लेफ्ट साइडको दुईटै मोटरलाई चाहिँ प्यारललमा र राइट साइडको दुईटै मोटरलाई राइट साइडमा प्यारललमा कनेक्ट गरेको छु। सो यो कनेक्सन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यहाँ ESC जोड्नुपर्छ। सो ESCमा चाहिँ यहाँ अनबक्स गरिहालौँ पहिला ESC। यो चाहिँ हामीले बक्सदेखि निकालेका छैनौँ ESC। सो अब चाहिँ यो ओपन गरौँ। यहाँ हेर्न सक्नुहुन्छ एकदम राम्रो प्याकिङमा आएको छ। अनि यो चाहिँ अलि खोलौँ। सो प्याकिङ चाहिँ एकदमै राम्रो क्वालिटीको गरिएको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ बक्स पनि एकदम राम्रो छ। सो अब चाहिँ यसलाई बाहिर निकालौँ। सो यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट टाइममा हामीले यहाँ ESC पाइसकेका छौँ। यो चाहिँ हाम्रो 60 एम्पियरको ESC हो। अनि यहाँ चाहिँ तल हेर्न सक्नुहुन्छ पहिला चाहिँ ESC बाहिर निकालौँ। यहाँ हेर्न सक्नुहुन्छ रेड र ब्ल्याक वायर चाहिँ हाम्रो इनपुटको वायर हुन् र बाँकी दुईवटा चाहिँ आउटपुटको वायर हुन्। त्यो चाहिँ हाम्रो मोटरसँग कनेक्टेड हुन्छन्। र यहाँ चाहिँ एउटा स्विच पनि छ। अनि चाहिँ सिग्नल वायर हेर्न सक्नुहुन्छ। सो यस्तै गर्दा बक्समा अरू हेरौँ। यहाँ चाहिँ दुईवटा हिट सिङ्क ट्युब दिएको छ। अनि दुईवटा 3M टेप र एउटा म्यानुअल। र त्यस साथमा चाहिँ हेर्न सक्नुहुन्छ केही स्टिकर र दुईवटा जिप टाइप पनि बक्समा आउँछ। अहिले चाहिँ यो यतै राखौँ। र सिमिलरली सेकेन्ड बक्समा नि सेम कन्टेन्ट हुन्छ, हेर्न सक्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ हामीले दुईटै ESCहरू चाहिँ अनबक्स गऱ्यौँ। र ESC चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ESC। र अब चाहिँ हामीले यो ESCहरूलाई आफ्नो यहाँ बटमा चाहिँ फिक्स गर्नुपर्छ। सो यसको लागि चाहिँ यो यहाँ हेर्न सक्नुहुन्छ यो केही यस प्रकार कनेक्ट गर्नुपर्छ। यो दुईटै ESCहरू चाहिँ यसरी। र यो कनेक्टर चाहिँ मसँग छैन। सो यसलाई चाहिँ म काटेर एउटै ब्याट्रीदेखि पावर दिने यो कनेक्टर मैले काट्नुपर्छ। सो दुईटैको कनेक्टरलाई चाहिँ हामी प्यारललमा कनेक्ट गर्नेछौँ। सो यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यो दुईटै कनेक्टरलाई प्यारललमा काटेर दुईटैलाई एकअर्कासँग प्यारललमा जोडेको छु। र दुईटैदेखि एउटा वायर निकालेको छु। अनि चाहिँ हिटसिङ्क ट्युब मिलेको थियो जो हामीलाई, त्यो चाहिँ मैले त्यहीँ युज गरेको छु जोइन्टहरूमा, त्यो सोल्डर गरेर। सो अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ मोटरहरू पनि जिप टाइ गरेर फिक्स गरेको छु ठाउँमा। अनि जिप टाइसँग चाहिँ अलि हट ग्लु पनि लगाउनुपर्छ, नत्र भने जोइन्टहरू चाहिँ यो निस्किहाल्छन्, मोटर निस्किन बेल लाग्दैन। यहाँ माथि तपाईँहरू कभर पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ म तपाईँहरूलाई कभर गरेर देखाउँदैन, म तपाईँहरूलाई हेर्न सक्नुहुन्छ मैले चाहिँ कभर पनि तयार पारेको छु। सो यो चाहिँ हाम्रो इनपुट वायर्स भयो। यसको लागि पनि हामीले चाहिँ बोर्डमा होल बनाउनु पर्छ। सो यदि तपाईँ चाहिँ होइन एकदम राम्रो डिजाइन बनाउन सक्नुहुन्छ भने तपाईँ चाहिँ राम्रो डिजाइन बनाएर आफ्नै डिजाइन बनाएर देखाउन सक्नुहुन्छ। सो केही यस प्रकार लाग्छ। यसपछि चाहिँ हामी यसमा टायर फिक्स गरेर देखाउनेछौँ।
सो यसको वेट चाहिँ लगभग 1 kg भन्दा अलि माथि छ हैन, लगभग 1.5 kg आसपास पुग्छ होला। देखाएन, यो चाहिँ मैले बनाएको, बाँकी प्रोसेस केही पनि थिएन खासै। यो चाहिँ रिसिभर चाहिँ हामीले कनेक्ट गरेका छौँ, यो ESC यो चाहिँ यहाँ फिक्स गरेका छौँ हामीले स्विचहरू ESC को अन र अफ गर्ने स्विच। सो त्यसरी नै यहाँ हेर्न सक्नुहुन्छ, यो वायरहरू चाहिँ मैले ट्रान्समिटर रिसिभरको चाहिँ च्यानल फर्स्ट र च्यानल थर्डमा फिक्स गरेको छु। एउटादेखि चाहिँ हामीलाई पावर दिन पुग्छ अनि अर्कोदेखि चाहिँ हामीले एउटा जम्पर निकालेछौँ। सो अब यसबाट चाहिँ यसलाई चाहिँ पावर दिन हामीले लिपो ब्याट्री युज गरेका छौँ 2S 4000 mAh। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ बोर्ड यस प्रकार रेडी भएको छ। व्हील्सहरू पनि हामीले फिक्स गरेका छौँ अनि यो ट्रान्समिटर चाहिँ मैले युज गरिरहेको छु यस भिडियोका लागि। सो यस ट्रान्समिटरलाई चाहिँ लिथियम आयन ब्याट्रीले चाहिँ पावर गरेको छ 12 भोल्ट। सो अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ कनेक्सन गरेँ र ब्याट्री चाहिँ कनेक्ट गर्नुपर्छ पहिला। सो ब्याट्री कनेक्ट चाहिँ भइसक्यो हेर्न सक्नुहुन्छ। अब ट्रान्समिटर मैले अन गरेको चाहिँ अन गरेपछि चाहिँ यहाँ ट्रान्समिटरले चाहिँ वर्क गर्छ। सो डाइरेक्टली बाइन्ड गरेको थिएँ मैले, त्यसैले चाहिँ मैले बाइन्ड गरेन। सो यो चाहिँ यस प्रकार चल्छ, दुईटै चाहिँ एउटा यो मुभमेन्टमा छ, अर्को चाहिँ हेर्न सक्नुहुन्छ दुईटै मैले होरिजन्टल म्याप गरेको छु। दुईटै जोइस्टिकको दुईटै हरिजन्टल मुभमेन्टमा चाहिँ मैले लेफ्ट राइट र फरवर्ड ब्याकवर्ड हुने गरेको छु। लेफ्ट गर्दाखेरि लेफ्टमा जान्छ, राइट गर्दाखेरि राइटमा। सो त्यो दुईटै सँगै प्रेस गऱ्यो भने फरवर्ड र ब्याकवर्ड सँगै जाने हुन्छ। सो त्यो दुईटालाई अपोजिट गरेपछि सिङ्गल डाइरेक्सनमा चाहिँ घुम्छ। सो यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुन्छ र आफ्नो साथीहरूको माझ पनि सेयर गर्न सक्नुहुन्छ। सो यति भन्दैमा आजको भिडियोमा तपाईँले के नयाँ चिज सिक्नुभयो होला र यदि हाम्रो भिडियो मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो च्यानलमा छिट्टै नै 100 सब्सक्राइबर पुग्दैछन्। सो बाई बाई, ह्याभ अ नाइस डे।